Hey guys, good morning. So आज चाहिँ मेनकाले चुला चिटिक्कै पारेर धुइएछ। मैले हिजो गरेको थिएँ। आज कि हिजै हो। हिजो पनि कमेन्ट हेरेर कि नहेरी? नहेरियो च्यानल भिजिट नगर्नु न। कमेन्टमा आइरहेको थियो त नि चुला फोहोर भएछ भनेर। त्यस्तो त आइहाल्छ नि। यो हो नि त तरिका। गुड गर्ल। सो अब मेनकाले आज चाहिँ चिकन पकाउन आँटेको छ, त्यो पनि बोइलर चिकन हैन। बोइलर चिकनमा झोल लगाएर बनाइदिन्छु म चाहिँ। जेमा पनि यसपालि जाडो हुन्छ, अब यतिखेर अब झोलै लगाएर खानुपर्ने हुन्छ नि त गाइज। जाडोमा अब हैन त्यो कस्तो छाती पटिक ल्याएको हौ? ल्याएको ल्याउनु पर्दैन? हो र? म त यो छातीको मासु त आलु खाएको जस्तो लाग्छ। आलुमा झोल हाल्देऊ न त नि। चट्टा लाएर भट्टा खाएर अब म बोरोलाई कफी बनाइदिँदैछु। तेलमा नि धुवा निस्किसक्यो। यो नातिनीले कम्ती धेरै चिनी युज गर्दैन भनेदेखि मेरो नातिनीले बिचारामा नातिनीले आज म ज्वानो लगाएर ज्वानोमा झोल मतलब चिकेन स्टाइलको खाना बनाइदिन्छु। त्यस्तै हो। प्याज लगाइदिन्छु। चट्ट मेरो एउटा पन्यु हरायो यहाँ। कुन चाहिँ हो? मैले दिदीकोबाट ल्याएको। मलाई दिदीले दिनुभयो। यता तल भन्दै रहेछ। डोरो त अब मैले यसमा चिकन लगाइदिएँ। चिकन हाल्नु पर्दैन भने मेरो बाउले सबै लगाएर चलाइदिन्छु है। कडा बनाइदिनु कि त्यो बनाइदिनु? कफी। कफी रेडी भयो। भान्सेनी कहाँ गयो? माथि डरमा त पत्र काटेको म त्यो भातैले कुटेर लसुन लगाइदिएँ। अब के लगाइदिन्छु भनेदेखि यो आफैले बनाएको होममेड खर्चामा ढिलेको छ भने अलिकति लगाइदिन्छु। ओहो के भयो? डढे क्या हो? त्यही भएर हामी चाहिँ यस्तो खालको तेल पकाएर खान्छौँ गाई। हजुरहरूले चाहिँ यस्तरी खाना खाँदैन भन्दै के गर्नु होइन। अब थुप्रै जानु कत्रो बिति झोल हाल्यो मेनकाले? अनि पुऱ्याउनु परेन। 7जना 7जना खानुपर्ने थियो। अब यसलाई उम्लिन्छ अनि टक्कसँग चाहिँ चलाउनु। गाइस त्यो नउम्लेको अवस्था। अनि त्यसपछि भन्नुहुन्छ भने अब अर्को सब्जी पनि नपकाइ नहुने अरे घरको मालिकले भन्छ। अनि त्यही भएर मैले चाहिँ बोडी र यो करेला एउटा उब्रेको रहेछ, यसलाई पनि घेरो जानु नदिनुको लागि मैले
बनाउन आँटेको छु म कर्दा फेरि छिटो बेलिदिनु मेरो फोन आइरहेछ जस्तो अनुभव भइरहेछ मलाई बर मेरो फोन हेर्दै उता उता धोकधोक गर्दैछ त फाइनली गाइस तरकारी पनि जहाँसँग लाग्छ पाक्नु सक्यो होला अब यो तरकारी पाकिसकेको छ है गाइस होइन फेरि मैले चाहिँ रायोको साग पकाउनु आँटेको रायोको साग लिनु गएको थिएँ म अनि बारीमा एक दुईवटा राख्छौँ अनि छिटो फुल के गर्छ कलिलो साग छिटै पाकेको अब पाकिगयो मेनका बेट्री गइसकेको छ हो नि अर्को ल्याउ नानी अर्को चार्जिङ नै छैन नि हौ के भन्छ हो पागल जस्तो हो थाम्दैन हामीलाई 10 मिनेट जस्तो कुन त हौ दुईटा छ चार्ज गरिहाल्यो त्यो अर्को कसरी चार्ज नगरिराखेको त हो अनि होइन त्यो त्यसरी अनि तिमीले लामो लामो खिच्यौ होला नि ए मलाई हो जे कुरामा नि मलाई लगाऊ कि अनि म तिमीलाई गरिदिन्छु तिम्रो भिडियो आनन्द तरिका कुन दिनदेखि जे कुरा गर्यो मलाई त तिमीले यसो गर्यौ होला यो मेरो भिडियो जे गर्यो अनि तिमीले यसो गर्यौ होला जे गर्यो तिमीले उसो गर्यौ होला अनि तिमीलाई म होइन नि ब्याट्री मेमोरीहरुको सेभ गर्नु पर्ने हुन्छ अब त्यो भनेको तिमी पनि यही छौ जान्नुपर्ने कुरा यहाँ माकुरलाई म खतरा हो भन्ने कुरा थाहा छ नि तिमीलाई सो गाइज अहिले चाहिँ मेनकाले कराउँदै कराउँदै भात पस्किँदैछ ला भात त मासु तरकारी होइन नि पुरिदियो कता राखेको त अनि यो चाहिँ के को लागि खाली गरेको त्यो तिमी खानुको लागि अब त्यस्तो नगर न त्यो खाली भने खालीमा चाहिँ यहाँ चाहिँ राख्नु हो नि त अनि कति कराउनु क्या तिमीलाई होइन मैले यस्तो गरेर राखेन भने पनि कहाँबाट खाने भन्छौ होइन
अनि खाने ठाउँ राखेर यस्तो गर्यो भने नि के तिम्रो मैले के गर्दा ठिक हुन्छ त्यो चाहिँ भन न मार मार आऊ आऊ यहाँनिर आऊ मैले यहाँ सब्जी निकालेर कस्तो स्टार्ट गरेको हो मेरो सब्जी निकाल्यो अब आज चाहिँ कुखुराको मासुमा झोल भात खाइन्छ होइन गाइज माइन्ड नगरिकन हेरिदिनु होला हुन्छ नि एउटा हुन्छ नि होइन गाइज यस्तो यस्तो तरिकाले बसौँ न मिलाएर ल अहिले मेनकाले कहाँ काँक्रा भेटेर ल्याएछौ बारीमा यस्तो हेरेको त भोइको छेउ फलिरहेको माटोसँगै मिलेर सो लेट्स इट नमस्ते भन्नु बिर्सिनु है आजभोलि नमस्ते भन न नमस्ते हुँदैन हाम्रो भ्लगमा एडिट हुने भिडियो हो नि त यो नमस्ते हुन्छ बिहानै पनि गुड मर्निङ भनेको छ होइन तपाईँहरूलाई अहिले पनि सेवा छ सेवा डोक सेवारो एज अ रेस्पेक्टिङ अल द भ्युवर्स होइन ए अब यो यस्तो सुत्केरी झोल खान आँटेको खतरासँगले मेरो चाहिँ ठ्याक्कै सुत्केरी झोल छ है चोक्टा एउटा देख्नु भएको छैन उसलाई चोक्टा खासै मन पर्दैन नि त लास्टमा मैले नै खाइदिनु पर्ने हुन्छ अनि त्यही भएर पनि होइन त्यही भएर मैले नै लिएको म चाहिँ लु सुरु गरेँ है त गाई रायोको साग चाहिँ कतिखेर पकायो हौ मैले भ्लग गरेको छु हो झोल लाग्यो हाफ बोइल साग खतरा मिठो नयाँ मेरो घाउ त कहिले नि गाउँदा यस्तो गाँठो पर्दै पसिदियो अड्किँदैन होला नि बाढीले लागिरहेको अगाडि मलाई थाहा थियो क्या त्यस्तै हुन्छ भनेर केमा पिरो त छैन पिरो मलाई आजहरू पिरो हुन थालेको त्यो तिम्रो घाउ भएर साँच्चै दामी है मासु फुट्को नि के गरेर निचोर्यौ टोक्नु पर्दैन यस्तो गर्दैछ क्या निचोरेर चाहिँ होइन टोकेर तान्दै थियो हातपट्टिको चाहिँ उता उफ्रेर गयो क्यामेरा आज कस्तो राखेको तिमीले भोगाएर आजको त सबै टेस्टी छ त यो पनि टेस्टी छ अनि यसमा करेला थियो कहाँ हो करेला चाहिँ यहाँ रहेछ एउटा वाउ चुप्पा गर मलाई यो चाहिँ डायलग जस्तै भइसक्यो मलाई त यो चाहिँ मेरो डायलग जस्तै भइसक्यो क्या नखाएको कस्तो समातेको
म समोसा कि होइन टोक्नु मुखमा राखिदिएको उसले त कति मिठो खाएको कति दामी कहाँ छ यसको बोर्ड चाहिँ मिल्छ एक केन्द्रमा मात्रै गइरहेको थियो कि सागसँग पो यसो हेरेको त काँक्रा पो झन्डी रहेछ भुइँमै भुइँको अलिक माथितिर सागले यसो छोपिरहेछ टनेल जानुपर्छ ल ल मलाई चाहिँ तपाईँसँग यति भात खानु मिठो लाग्यो थोकको भात खायो होइन अनि झोल सुपको पार्यो त्यसो गर्दा चाहिँ मलाई सम्झनाको बोजूको याद आउँछ पहिले बोजूले खाना खाँदैन यस्तो मस्नु माडेर यस्तो डल्लो बनाउनुहुन्थ्यो अनि कप्पा मुखमा हाल्नुहुन्थ्यो होइन अनि बोटुकादेखि झोल अब को चिउखाइदिउँ भनेको हौ अनामेलाई लिनु जान्छ नि त कलङ्की आइपुग्न आँटे कलङ्कीदेखि यहाँ आउनु कत्रो टाइम लाग्छ सातो बाटो त्यही त हो कलङ्की त सातो बाटो त्यही हो कहाँ हो त नि झोलसँग गम खा मजाले उयो खाँदै उमा झोल पिउँदै के अरे खाऊ भनेको छैन म त झोलसँग मजाले गम गम खा भनेर भन्यो अब लु के सुन्नु भयो गाई म त त्यस्तो भनेको छैन तँ भन्ने कुरा सुन्यो भने त टोक्नु पो खोज्छ त हौ किन त्यसो भनेको त मैले तिमीलाई तँ भन्ने के भन्छौ भा ए अहिले चाहिँ यहाँ चाहिँ भन भन्छ अलिकति बोल्ने उयो छैन आफूभन्दा ठुलो मान्छेलाई रेस्पेक्ट छैन भन्दा तिमी कराउँदैनौ तर तिमी भन्दा म ठुलो हो नि त त्योभन्दा चाहिँ कसलाई मनपर्छ फेरि यो नखाऊ है किन म खान्छु भात खाइसकेर म त त्यो लास्ट नखाने किन मैले खुर्सानी नै खानु सकिरहेको छुइनँ मेरो मुखमा गएको भएर यतिकै पनि पिरो भइरहेछ म खानै खानु सक्दैन क्या हो त्यति खान्छ को त म त बेमा भात खाएको जस्तो खालको स्मेल आइरहेको क्या टेस्टहरू क्या यस्तो भयो छिटो खा ए छिटो खाऊ होइन हौ त्यतिकै बिर्सेको क्या मैले के भनेको है खाऊ त भने नि होइन खा भन्यो म खान्न खाऊ न प्लिज खानुहोस् न दिदी भनौँ
दिदी चाहिँ भनिरहनु खानुहोस् न दिदी यति एक गाँस त छ भने अनि मात्रै खानु नभए खान्न म ओइसकेको म छोडा मलाई डिस्टर्ब भयो This is the big bite, guys. Portion है जुठो खुवाउनु हुँदैन कहिले नि किन तिम्रो घाउ खर्छ ओके गाइज मेनकाले भात खाइसकेको छ मासु तिमी लास्ट भोलि जाऊ तिमीले गरेर मेरो आँसु आइदिएछ खाँदैछु जब पिरो भयो अलराइट गाइज थ्याङ्क यू सो मच फर वाचिङ म चाहिँ ऊ अनमलाई लिन जानुपर्ने छ अब हात धोएर कुद्ने हो सो आजको भात पनि एकदम मिठो लाग्यो अनि थ्याङ्क यू सो मच मिठो मिठो भात पकाएर खुवाएकोमा होइन तिमीलाई पनि राइट ओके गाइज स्टे हेल्दी स्टे सेफ बाई बाई